7 दिन ऑपरेशन, 7 दिन ऑपरेशन गरे को मान्छे म नीलाफर अस्पताल देखेँ, म ग्रीन लाइन सम्म म मसँग 12-13 रुपियाँ मसँग किरेन भर, म ऑपरेशन गरे को मान्छे सानो बच्चा लिएर मैले हातमा मेरो गोविन्द थियो त्यो बच्चालाई लिएर म हिँडेर आएको छु 1 घन्टाको बाटोमा। परमेश्वरले मलाई धेरै अहिले धेरै राम्रो गर्नुभएछ। अहिले त मलाई त आधी किलो चामल मैले पाउन थिएँ, भोकको बेलामा मैले खाना पाउने थिएन, म त्यसै बस्थेँ, तर मेरो बच्चाहरूलाई मैले अरूसँग मागेर मैले खुवाउने थिएँ। कहिले मेरो घरमा खाना नभएर मैले यस्तो, म हिन्दूमा हुँदाखेरि मन्दिरहरूमा गएर मैले नेपाली भनेर चिन्छन् जान्छ भनेर घुम्नुहोस् न साडीको पल्लु गरेर मैले अगाडि दिप्ची लिएर मैले त्यसरी मैले मेरो बच्चाहरूलाई खुवाउन गएँ, त्यस्तो भन्नु पर्दथ्यो। अनि मसँग पैसाहरू हुँदैन थियो, अहिले मलाई परमेश्वरले जति पनि मलाई प्रशस्त गरेर मलाई जति पनि खाऊ भनेर मलाई प्रशस्त गरेर मलाई मेरो घरमा अहिले 2-3 पोका चामल अहिले 2-3 किलो पकाएर खाए पनि मलाई प्रशस्त गरेर दिनुभएछ परमेश्वरले। परमेश्वरलाई धन्यवाद भएको होस्, मैले आजसम्म मैले यसरी अगाडि आएर भनेको थिइनँ, मलाई आज यस्तो भयो, मैले तेरो जीवनमा तलाई मैले धेरै आशिष दिएको छु, मैले आज गवाइदिएछु भनेर मसँग परमेश्वर बोल्नुभयो, धेरै आशिष पाएको छु, मलाई एकदम मैले दुःख पाएको थिएँ, पास्टर आमाले मलाई मसँग केही नभएको बेलामा मैले पास्टर आमा आउनु न पास्टर आमा मेरो यस्तो भरि घर परिवार यस्तो भयो किन सम्झाइदिनु पास्टर आमा भनेर मैले बोलाउँथेँ, मसँग खाने कतिले नभएर पास्टर आमाले मलाई 500-600 रुपियाँ मेरो हातमा राखिदिएर आउनुहुन्थ्यो। परमेश्वरले धेरै आशिष दिनुभएको छ मलाई, पास्टरको धेरै आशिष दिनुभएको छ मलाई। अहिले कुनै कुनै बेलामा मसित 7,000-8,000 हुन्थेन, अहिले त मलाई झन् आशिष थप्दै जानुभएको छ परमेश्वरले, अहिले 18-19 हजार तनखा मेरो दिनुभएको छ परमेश्वरले। परमेश्वरलाई धेरै धेरै धन्यवाद भएको होस्। हजुरहरू सबैलाई जय मसीह।